सुन्ने मान्छेले सुनिसक्यो अब बाँकी खाली केही पनि छैन जाने खाने आफ्नो आफ्नो काम गर्ने हो यो आजको यो वसन्त पञ्चमी विज्ञान र यसलाई सञ्चालन गर्ने अध्यक्ष कार्यकारी ज्यूहरू सम्पूर्ण यसमा सम्बन्धित सबै साथीभाइहरू अनि यसमा चाहिँ सम्मिलित विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सबलाई सबभन्दा पहिला मेरो बधाई छ। अनि यो कार्यक्रममा चाहिँ निमन्त्रणालाई स्वीकृत के अरे मानेर आउनुभएका मेरा मित्रहरू सबै मेरा साथीभाइहरू मेरा चाहिँ सहकर्मीहरू अनि मैले मान्नुपर्ने यहाँ विद्वान वर्गहरू धेरै हुनुहुन्छ तपाईहरु शिक्षित वर्गहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा चाहिँ एउटा ठुलो योगदानहरू गरेर बसेका मेरा मित्रहरू दाजुभाइ सबैलाई मेरो नमस्कार छ। अनि हाम्रो नेपाललाई चिनाउने एउटा चाहिँ जीवनमा सबभन्दा उत्कर्षमा पुर्याउन सक्ने त्यस्तो क्षमता भएको हाम्रो चाहिँ नेपाल र नेपालीका प्राइड एन्ड प्रेस्टिज ग्ल्यामर एन्ड ग्लोरी भन्छु म शेर्पाहरूलाई तिनीहरूले चाहिँ नेपालको नाम राख्ने क्रममा मात्र होइन नेपालको नाम राख्ने क्रममा विश्वका विभिन्न मुलुकका विभिन्न जाति धर्म लिङ्गी विभिन्न मान्छेहरूको नाम पनि चाहिँ सगरमाथा इन्द्रकै आदरबाट सगरमाथा चढेर उहाँहरूको नाम चाहिँ संसारमा फैलाइदिनु भएको छ। त्यस्ता चाहिँ एकदम चाहिँ उद्गमशील अवस्थाका हाम्रो चाहिँ शेर्पा दाजुभाइहरू अहिले केटु विश्वको सबभन्दा चाहिँ सेकेन्ड हाइएस्ट माउन्टेन र सबभन्दा मोस्ट रिस्किएस्ट माउन्टेन चढ्नलाई अघि तपाईँहरूले सुनिहाल्नुभयो कति गाह्रो छ त्यो पहाड चढ्नलाई। मैले त त्यसको फेदीसम्म हेलिकप्टरमा अक्सिजन बोकेर मलाई देखाएको छ पाकिस्तानी पाइलटहरूले कुनै जमानामा त्यस्तो चढेर हाम्रो झन्डालाई त्यहाँ फरफराएर आउनुभएको तपाईहरुलाई मेरो दिलैदेखि र सम्पूर्ण नेपालीहरूलाई सम्मान गर्नुपर्ने हाम्रो नेपालको इज्जत धान्न सक्ने क्षमता भएका तपाईहरुको विषयमा जति प्रशंसा गरे पनि कहिले पनि त्यो चाहिँ पूर्ति हुँदैन। तर तपाईहरुले एउटा यस्तो नमुना पेश गर्नु भएको छ यो दाजुभाइ दिदीबहिनीहरूलाई अब आउने नेपाली जेनेरेसनहरूलाई कि ask not what Nepal can do for you, ask what you can do for Nepal. Everything looks impossible. Everything looks impossible until it is done. Everything looks impossible until it is done. Simple things, ordinary things, anyone can do it. It's only bigger people with bigger hearts, with bigger vision, with bigger will, the risk-taking decision, त्यस्तो मान्छेहरूले मात्रै they can wrestle with bigger problems, bigger challenges, bigger threats, bigger questions. त्यस्तै कामहरू उहाँहरूले गर्नुभयो र तपाईहरुलाई एउटा नमुना पेश गर्नुभयो। उहाँहरूले भन्नुभयो टिमवर्क, डिटर्मिनेसन, the will to do it. I can do it, you can do it. And as a team with a split the core, you can do it. There is nothing impossible. त्यस कारणले म एउटा तपाईहरुलाई अघि चाहिँ पृथ्वीनारायण शाहको कुरा हो 21 वर्षमा नेपोलियनले चाहिँ 26 वर्षमा चाहिँ युरोप सारा ध्वस्त बनाइदिए नेपाल साराले कङ्कर गरे। कार्ल मार्क्स चाहिँ 30 वर्षको उमेरमा एउटा नयाँ यस्तो आइडियोलोजी ल्याइदिए जुन आइडियोलोजीले यो संसारलाई 73 इयर्ससम्म एउटा राज्य नै चलाइदिए। बुद्ध 36 वर्षको उमेरमा उहाँले महानाम प्राप्त गर्नुभयो, बुद्धिज्म बुद्धत्व प्राप्त गर्नु भनेपछि इम्पोसिबल भन्ने चीज केही पनि छैन। एकपल्ट नेपोलियनले चाहिँ ब्रिटेन हमला गर्ने बेलामा उहाँले आफ्ना सबै जर्नलहरूलाई 24 घण्टाभित्र सबै फौजहरूलाई आफ्ना फौजहरूलाई 24 घण्टाभित्र बीचमा पुर्याइदिनु, तीरमा पुर्याइदिनु समुद्रमा भनेको बेलायत जाने हमला गर्ने त्यो चाहिँ के भन्छ उसमा पुर्याइदिनु भनेर चाहिँ अर्डर पास गरेर चिठी लेख्नुभयो। र डेनमार्कको एउटा चाहिँ क्वाइने इन्ट्राइने के भन्ने आई फगट इन्ट्राइने हो त्यसको नाम। त्यसले चाहिँ एउटा नेभल जनरल डेनमार्कमा बसेको नेपोलियनको फौजको हाकिम जर्नेलले
के लेख्यो भनेदेखि he wrote it back to Napoleon saying that it is virtually impossible to reach my people, my soldiers at the beach within 24 hours. भने Napoleon received the letter, read it and said it. Impossible, sir. I don't find this word in the French language. If you have it in your dictionary, erase it. तपाईहरु सम्झिन सक्नुहुन्छ, बुझ्नुहुन्छ यो के भनेको? बुझ्नुहुन्छ कि भनेको इम्पोसिबल भन्ने चीज त्यो शब्द नै फ्रेन्च ल्याङ्ग्वेजमा छैन। मैले कहीँ पाएको छैन, तेरो डिक्सनरीमा कहाँबाट पाइ छ भने मेटाइदे तुरुन्तै। भनेको 24 घण्टाभित्र फौज पुर्याएकै हुनुपर्छ तैँले। भनेको गर्न नसक्ने भन्ने चीज गरे असम्भव के छ र, गरे काम असम्भव के छ र, हैन भनेपछि केही पनि असम्भव भन्ने चीज छैन। तर यु हेभ टु हेभ योर विल पावर। लाइफ इज क्लटर विथ फुल अफ problems. It is up to you to choose whether that is a stumbling block or a stepping stone. Failure. The failure is the first step of success. यो जहिले पनि विचार गरिराख्नु, घोडा चढ्ने मान्छे लड्छ भन्छ नि हाम्रो, हैन? त्यसकारणले आजको यो दिन सरस्वती माता वीणा पुस्तक धारणी, हैन? अघि भन्दै हुनुहुन्थ्यो उहाँले या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या वीणा वरमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापा, हैन? यो यसमा अब यसको माने चाहिँ त्यो धेरै छ। अघि भन्नुभयो तपाईहरुले चाहिँ त्यो के अरे विद्याधनम सर्वधनम प्रधानम भनेको न चौरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। यस्तो चीज प्रदान गर्ने सरस्वती माता भनेको विद्या भने न चौरहार्यम न च राजहार्यम, न चोरले चोर्न सक्छ, न डाकाले लुट्न सक्छ, न राज्यले राजालाई कर तिर्नुपर्छ, न बोक्दाखेरि भारी हुन्छ, न यो हराएर जान्छ, न यो गरम हुन्छ, न चाहिँ दाजुभाइहरूमा अंश लाउनुपर्छ, न चेलीबेटीलाई यो चाहिँ दाइजो दिनुपर्छ, न यो खर्च गरेर कहिल्यै सिद्धिन्छ। जति खर्च गर्यो त्यति बढेर आउँछ। संसारको हरेक धनहरू, सुन चाँदी हिरा मोती जरुरत पैसा जति ब्याङ्क पैसाहरू पनि सबै चाहिँ खर्च गरेपछि सिद्धिन्छ। एउटै मात्रै धन छ, जति खर्च गर्यो त्यति आउँछ, जति खर्च गर्यो त्यति बढेर जान्छ। यो दुर्योधनको अदृश्य शक्ति जस्तो छ यो, हैन? विद्या धनम सर्वधनम। त्यस्तो विद्या कि माता आयो बसन्त फुकाई अङ्ग मस्तीले गर्दै श्रृङ्गार। आजबाट त बसन्त ऋतु सुरु भयो, हैन? सबको चाहिँ मलाई नयाँ ऊर्जा, नयाँ उन्नति, नयाँ प्रगति, नयाँ जोश, नयाँ जागर, नौलो बिजन, नयाँ भिगर देऊ भनेर आजबाट सरस्वती माताको जसले आराधना गर्छ त्यसले चाहिँ संसारमा ख्याति प्राप्त गर्छ, नाम कमाउँछ, इज्जत कमाउँछ, नेपालको इज्जत राख्छ। तपाईहरु त्यस्तै अहिले चाहिँ तपाईहरुले यो चाहिँ हाम्रो सेक्युरिटी फोर्सेसको हामीले चाहिँ आइजी साहबले भन्नुभयो, रोहित सरले, कि तपाईहरुले यस्तो फौजमा जोइन गर्दै हुनुहुन्छ। हाम्रो नेपालको चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, यी नेपालका गहनाहरू यहाँ जाने मान्छेहरूले एउटा उद्देश्य लिएर जाने हो। म केही गर्न सक्छु, मसँग त्यो क्षमता छ, आई क्यान डु इट भन्ने त्यो उद्देश्य लिएर जाने हो। इट्स अ मोस्ट नोबल प्रोफेसन। यहाँ गएर हामीले दिने हो, माग्ने केही चिज पनि छैन। हामीले दिने हो, हामीले कति दिन सक्छौँ? वाट कन्ट्रिब्युसन क्यान इट मेक इट टु योर कन्ट्री? Your dream and desire, the potentialities that you have in you, you've got to bring that out, transfer that out in your practical life. तपाईहरुले त्यहाँ गइसकेपछि एउटा के हुनुपर्छ भने, can you stand by the truth? Can you be a moving force, a living force, a breathing force? Can you be a motivating force, a pioneering force, or navigating force? Can you be that? Can you stand by the truth? Will you not compromise? Don't make any compromise and any messy accommodation. Don't make any ambiguous compromises as long as your country is concerned. त्यो बेलामा तपाईहरुले
तपाईहरुको ब्रह्मले जे देख्छ यो ठिक हो भनेपछि स्ट्यान्ड बाई कम व्हाट मे नो म्याटर व्हाट गिफ्ट द वर्ल्ड लेज एट योर फिट संसारको 14 भुवन ल्याएर तपाईको फिटमा राखिदिन्छु यति काम गर्दै यति सही गर्दै नो आई विल नट डु इट त्यो भन्न सक्ने त्यो क्षमता वृद्धि गराउन सक्ने यो डेकानले चाहिँ जुन सुरु गरेको छ डिकानले त्यसमा तपाईहरुले बसेर एउटा टिमहरुको अघि कुरा गर्नुभयो त्यो टिमहरु कमेले पैदा गर्नुभयो भने नेपालको लागि तपाईहरु जे पनि गर्न सक्नुहुन्छ तर त्यसको लागि तपाईहरु पहिला नेपाली भएर बस्न सक्नुपर्छ नेपाली झण्डा भने नि अघि नेपाली झण्डालाई सबभन्दा प्यारो यो मेरो हो म हो यो नेपाल भन्ने चीज भएन भनेदेखि म कहाँ रहौँला हैन रहौँला हामी नेपाली कहाँ नेपालै नरहे चुलिन्छ हाम्रो हिमाल कहाँ हिमालै नभए हैन यो नेपाल 4 जात 4 वर्ण 36 जातको फुलबारी हो मेरा साना दुःखले आर्जाएको मुलुक होइन सबैलाई चेतना भए पृथ्वीनारायण शाह त्यस्तो मान्छे जसलाई सबैले योग्यताको भरमा दक्षताको भरमा काम गर्ने उसको चाहिँ आधारको भरमा चाहिँ जिम्मेवारी दिने त्यहाँ जात भात भेगी भाषी केही पनि आउँदैन त्यहाँ चाहिँ के भन्छ यो चाहिँ के भन्छ दल सल केही पनि आउँदैन सर नेपाल र नेपाली आउँछ जसले जुन काम गर्न सक्छ त्यसलाई त्यही नै जिम्मेवारी दिने पृथ्वीनारायण शाहको सबभन्दा ठुलो खुबी नै यही हो त्यसैले आज उहाँ जतिसुकै उहाँका शालिग भत्काए पनि पृथ्वीनारायणको नेपालीको हृदयबाट कसैले पनि कहिले पनि मेट्न सक्दैन त्यो त्यस्तो छाप र तपाईहरु पनि अर्को पृथ्वीनारायण शाह हुन सक्नुहुन्छ अर्को राज्य लक्ष्मी देवी हुन सक्नुहुन्छ तपाईहरुसँग अनलिमिटेड पोटेन्शियलिटी छ त्यसलाई बाहिर ल्याउनु पर्यो भगवानले तपाईहरुलाई यति दिएको छ नि यो दिमागभित्र यो चाहिँ त्यो मेगाबाइट लेस कम्प्युटर यति दिएको छ तपाईहरुलाई नै थाहा छ कि तपाईहरुसँग कति छ भनेर अनलिमिटेड छ त्यसकारणले त्यसलाई बाहिर ल्याउनुस् र त्यो बाहिर ल्याएर नेपाल र नेपालीको लागि दिनुस् यही नै तपाईहरुको आजको चाहिँ तपाईहरुलाई चाहिँ सबै नेपालीहरुले आशा गरेको मैले हेर्दाखेरि एउटा चाहिँ कुरा हो र तपाईहरु सबभन्दा पहिला नेपाली हुनुस् नेपाल मलाई चाहिन्छ नेपाल मेरो मूल घर हो भन्ने कुरा त्यो सिक्ने ठाउँ यही नै हो यहाँबाट अनि नेपाली सेनामा जाने प्रहरीमा जाने सशस्त्रमा जाने तपाईहरुको चोइसको कुरा जहाँ गए पनि आफ्नो क्षमता देखाउन शक्ति आफ्नो तपाईहरुलाई प्रशस्त मौका मिल्छ तर अरूले 4 घण्टा काम गर्यो भने तपाईहरुले 6 घण्टा गर्नुपर्छ अहिले इन्टरनेटको जमाना छ अहिले तपाईहरुले निकोसियाबाट हेलो गर्दाखेरि वहाँ साइबेरियामा मान्छेले हेलो भन्छ अहिले त्यस्तो जमाना छ यु क्यान इन्फ्लुएन्स यु क्यान मोटिभेट यु क्यान इम्प्रेस एनीवन अन अर्थ टुडे इफ यु हेभ द विल टु डु इट त्यसकारणले तपाईहरुले त्यस्तो शक्ति बन्नुस् जुन शक्ति नेपालीले देख्न चाहत नमन गर्न परोस् तपाईहरुसँग छ त्यो शक्ति गर्न सक्नुहुन्छ गर्नुहोस् मेरो यही नै शुभकामना छ आजको यो चाहिँ पुण्यतिथिमा र मलाई यहाँ ल्याएर यसरी बोल्न दिनुभयो तपाईहरुलाई भोक लागेछ थकाइ लागेछ यो तारा सम्पूर्ण चाहिँ भेराइटिज नेपाल कति चाहिँ त्यो मल्टिपल भेराइटीले चाहिँ त्यही के भन्छ चाहिँ ओतप्रोत छ भन्ने कुरा तपाईहरुले देखाउनु भयो तपाईहरुसँग कति कलाकृतिहरू छ अनगिन्ती छ त्यसकारणले त्यस चीजलाई बाहिर ल्याउनुस् र संसारमा चिनाउनुस् जस्तै यो हाम्रो शेर्पा दाजुहरूले चिनाए नेपाललाई कत्रो गौरवको कुरा आज हामीलाई गौरव छ हाम्रो यो कहाँबाट आएको भन्दा एभरेस्टको देश अमेरिकामा गएर म चाहिँ एउटा ड्युक युनिभर्सिटीमा नर्थ क्यारोलाइनामा कुरा यसै चाहिँ बोल्न गएको दिदीहरूलाई नेपाल कहाँ छ थाहा छैन उनीहरूलाई तर दे नो वेयर एभरेस्ट इज दे नो वेयर हु शेर्पाज आर तर उनीहरूलाई नेपाल कहाँ छ इज इट इन नेपल सर इज इट इन प्रिटोरिया सर भन्छ उनीहरू अहिले पनि त्यहाँका चाहिँ सम्बन्धित मान्छेलाई बाहेक धेरै देशको विषयमा थाहा हुँदैन उनीहरूलाई चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ त्यो पुगिसरी आएको भने पनि हुन्छ त्यसकारणले तर यो शेर्पाको विषयमा किताब पढेका हुन्छन् उनीहरूलाई धेरै कुरा थाहा हुन्छ त्यसकारणले नेपालको इज्जत राख्ने सवालमा उहाँहरू फ्रन्टमा हुनुहुन्छ तपाईहरु पनि यस्तै हुन सक्छ अर्को पृथ्वीनारायण शाह हुन सक्छ राजा महेन्द्र हुन सक्नुहुन्छ तपाईहरु वीरेन्द्र हुन सक्नुहुन्छ यहाँका ठुलठुला नेता हुनुहुन्छ के अरे राष्ट्रकवि हुन सक्नुहुन्छ तपाईहरु ठुलठुला फिलोसफर हुन सक्नुहुन्छ आर्मीमा गएर पनि ठुलठुलो नाम कमाउन सक्नुहुन्छ प्रहरीमा सक्नुहुन्छ नेपाल प्रहरीमा सक्नुहुन्छ एफपीमा सक्नुहुन्छ तपाईहरु मेरो शुभकामना छ र अनि यो डिकानका दाजुभाइहरुलाई मेरो धेरै धेरै धन्यवाद र शुभकामना पनि छ तपाईहरुले चिताको गोरा पुगोस् यही नै मेरो शुभकामना छ धेरै धेरै धन्यवाद यहाँको अध्यक्षज्यू यहाँको कार्यकारी अध्यक्षज्यूलाई धेरै धन्यवाद मेरो शुभकामना